तो कैसे हैं आप लोग। आज को भिडियो में हामी क्लास 12 को फिजिक्स में हैन फिजिक्स को वेव भन्ने युनिट को फर्स्ट चैप्टर ठीक छ वेव को प्रोग्रेसिभ वेव भन्ने टपिक हामी पढ्न गइरहेका छौं ठीक छ र एक्जाम में हामीलाई यस च्याप्टरबाट कसरी सोध्न सक्छ भन्दाखेरि एउटा इम्पोर्टेन्ट डेरिवेसन सोध्न सक्छ कसरी भन्दाखेरि डेराइभ एन एक्सप्रेसन फर अ प्रोग्रेसिभ वेव हैन र त भिडियोलाई सिधै सुरु गरौं। This is me, Saksham Rizal, and welcome to our small channel, My Solution. Progressive wave. सबभन्दा सुरुमा डेरिभेसन थाल्नु भन्दा अगाडि प्रोग्रेसिभ वेभ को इक्वेसन निकाल्नु भन्दा अगाडि एक्सप्रेसन निकाल्नु भन्दा अगाडि हामीले के जान्ने भन्दाखेरि प्रोग्रेसिभ वेभ भनेको के हो भनेर त सुरुमा बुझ्नु पर्यो नि त। सो फर्स्ट यो प्रोग्रेसिभ वेभ को डेफिनेसनबाट हामी बुझौं। प्रोग्रेसिभ वेभ भनेको के हो भनेर पहिला प्रोग्रेसिभ वेभ बुझौं। ठीक छ मैले यहाँनेरि स्क्रिनमा प्रोग्रेसिभ वेभ को डेफिनेसन मैले लेखिदिएको छ। ठीक छ प्रोग्रेसिभ वेभ भनेको के भन्दाखेरि द वेभ इन व्हिच द क्रेस्ट एन्ड ट्रफ इन ट्रान्सभर्स वेभ और कम्प्रेसन और रेयरफ्रेक्सन इन लंगिट्युडिनल वेभ ट्राभल फरवर्ड विथ मैक्सिमम ट्रान्सफर अफ एनर्जी फ्रम वन पार्टिकल टु अनदर भनेको छ। भनेको के भन्दाखेरि प्रोग्रेसिभ वेभ भनेको यस्तो खालको वेभ हो अरे जहाँ चाहिँ ट्रान्सभर्स वेभ को क्रेस्ट र ट्रफ हैन ट्रान्सभर्स वेभ भनेको कस्तो हुन्छ भन्दाखेरि ट्रान्सभर्स वेभ भनेको यसरी जाँदाखेरि हैन क्रेस्ट र टर्फ क्रेस्ट र टर्फ यहाँ छ हैन क्रेस्ट र टर्फ ट्रान्सभर्स वेभ को क्रेस्ट अनि टर्फ ठीक छ ट्रान्सभर्स वेभ को क्रेस्ट र टर्फ अनि रेयर फ्र्याक्सन के अरे लंगिट्युडिनल वेभ को कम्प्रेसन र रेयर फ्र्याक्सन। लंगिट्युडिनल वेभ भनेको कस्तो हुन्छ भन्दाखेरि यहाँबाट ट्राभल गर्यो भने लंगिट्युडिनल वेभ भनेको रेयर फ्र्याक्सन अनि कम्प्रेसन अनि फेरि रेयर फ्र्याक्सन यसरी हुन्छ। यो रेयर फ्र्याक्सन यो कम्प्रेसन रेयर फ्र्याक्सन यसरी ट्राभल गर्छ यस्तै हुन्छ लंगिट्युडिनल वेभमा। भनी प्रोग्रेसिभ वेभ भनेको के रहेछ भन्दाखेरि ट्रान्सभर्स वेभ को क्रेस्ट र टर्फ र लंगिट्युडिनल वेभ को कम्प्रेसन र रेयर फ्र्याक्सन चाहिँ फरवर्ड डिरेक्सनमा ट्राभल गर्यो भने के कुन डिरेक्सनमा फरवर्ड डिरेक्सनमा ट्राभल गर्छ भने यसलाई के भनिन्छ भन्दाखेरि प्रोग्रेसिभ वेभ भनिन्छ। फरवर्ड डिरेक्सनमा ट्राभल गर्दाखेरि के पनि हुनु पर्यो भन्दाखेरि विथ मैक्सिमम ट्रान्सफर अफ एनर्जी फ्रम वन पार्टिकल टु अनदर भनेको एउटा पार्टिकलबाट अर्को पार्टिकलमा मैक्सिमम ट्रान्सफर अफ एनर्जी पनि हुनु पर्यो। यो डेफिनेसनले हामीले प्रोग्रेसिभ वेभ बुझ्यौं। अब हामी जान्छौं हाम्रो के भन्दाखेरि मेन क्वेशनमा एक्जाममा यहाँनेरि हैन प्रोग्रेसिभ वेभको डेफिनेसन पनि लेख भनेर आउन सकेको हुन्छ यो क्वेशन सँगै यो चट्टसँगले नोट गर्ने ओके। र हामीलाई अब यहाँ डेरिभेसनमा जाउँ हैन एक्सप्रेसन निकालौं प्रोग्रेसिभ वेभ को डेराइभ एन एक्सप्रेसन फर प्रोग्रेसिभ वेभ भनिन्छ। प्रोग्रेसिभ वेभ को एक्सप्रेसन निकाल भनेको छ। त्यसको लागि हामीले के गर्ने भन्दाखेरि चट्टसँगले एउटा के चाहिन्छ हामीलाई एउटा फिगर चाहिन्छ। भनेको के गर्ने भन्दाखेरि एउटा प्रोग्रेसिभ वेभ हामी कन्सिडर गरौँ। सपोज यो हाम्रो फिगर हो चट्टसँगले हो यो y एक्सिस यो x एक्सिस में चाहिँ हैन हाम्रो एउटा पोजिटिभ x एक्सिस में हाम्रो एउटा ल ट्रान्सभर्स वेभ छ होला ट्रान्सभर्स वेभ मैले बनाए ठीक छ। यसलाई हामीले o भने हो यो भनेको हाम्रो x एक्सिस हो यो पोइन्टलाई मैले a भने ल ठीक छ यो भयो। अब यसमा हामीले के थाहा छ भन्दाखेरि हामीलाई थाहा छ यो भनेको अब यसमा एउटा यो हाफ साइकल हो हैन वेभ को हाफ साइकल हो यो यता अर्को हाफ साइकल हो यो टोटल फुल साइकल भनेको हामीलाई के हो भन्दा के थाहा छ भन्दाखेरि यो टोटल वेभ साइकल भनेको हाम्रो लेम्डा वेभ लेन्थ हो भनेर हामीलाई थाहा छ ठीक छ यो हामीलाई थाहा छ। अनि यो हामीलाई यो के हो एम्प्लिट्युड भनेर हामीलाई थाहा छ। साथसाथै यो के हो भन्दाखेरि यो क्रेस्ट हो भनेर हामीलाई थाहा छ हो यो ट्रफ हो भनेर हामीलाई यो पनि थाहा छ। भनेपछि लेट अस कन्सिडर प्रोग्रेसिभ वेभ हैन इज ट्राभलिङ इन पोजिटिभ एक्स एक्सिस भनेको एउटा यो भनेको हाम्रो के भन्दाखेरि यसलाई फिगर एफआइजी फिगर प्रोग्रेसिभ PROGRESSIB प्रोग्रेसिभ WAVE वेभ भनौं ठीक छ। र हामीले के भन्नु भन्दाखेरि अब यो चाहिँ एउटा प्रोग्रेसिभ वेभ हो हैन पोजिटिभ एक्स एक्सिसमा ट्राभल गर्दै गरेको पोजिटिभ प्रोग्रेसिभ वेभ हामीले कन्सिडर गर्यौं ठीक छ। अब हामीले के थाहा छ भन्दाखेरि यहाँ नै भाइब्रेसन अफ पार्टिकल हैन जुन यो प्रोग्रेसिभ वेभमा के हुन्छ भाइब्रेसन अफ पार्टिकल हुन्छ यो यसरी ठीक छ सिम्पल हार्मोनिकली। अब भाइब्रेसन अफ पार्टिकल यसरी भाइब्रेट हुन्छ हैन मेन पोजिसन नछोडिकिन यसरी हैन यताबाट यसरी जुन यो भाइब्रेट हुन्छ हो यो भाइब्रेट हुँदाखेरि के हुन्छ भन्दाखेरि सिम्पल हार्मोनिकली हैन सिम्पल हार्मोनिकल मोसनमा यो के हुन्छ भन्दाखेरि भाइब्रेट हुन्छ भने हामीलाई के थाहा छ भन्दाखेरि हैन थाहा छ भन्दाखेरि हामीसँग एउटा सिम्पल हार्मोनिकल वेभ इक्वेसन छ जसलाई हामी के लेख्छौं भन्दाखेरि यो y भने डिस्प्लेसमेन्ट इक्वल्स टु a sin
ओमेगा टी भनेर लेख्छौं हैन, जहाँ चाहिँ WHERE वेयर y भनेको के भन्दाखेरि DISPLAC डिस्प्लेस MENT डिस्प्लेसमेन्ट, यहाँ y यता डिस्प्लेसमेन्ट भएको छ कि छैन हो नि, डिस्प्लेसमेन्ट भएको छ, y भनेको डिस्प्लेसमेन्ट अनि a भनेको AMPLITUDE एम्प्लिट्युड र ओमेगा टी भनेको चाहिँ के भन्दाखेरि हामीलाई थाहा छ ANGULAR एंगुलर DISPLACEMENT एंगुलर डिस्प्लेसमेन्ट भनेर हामीलाई थाहा छ। ठीक छ, यति छ त हामीलाई थाहा भयो। यो हाम्रो के भन्दाखेरि यो हाम्रो एम्प्लिट्युड भयो हैन, ए भयो। ओके ठीक छ। अब हामीले के बुझ्ने भन्दाखेरि एउटा पोइन्ट पी लियौं, एउटा पोइन्ट पी लियौं र यो ओ देखि पी सम्मको डिस्टेन्सलाई हामी के भनौं भन्दाखेरि एक्स भनौं। ठीक छ, ओ देखि पी सम्मको डिस्टेन्सलाई हामीले के भन्ने भन्दाखेरि एक्स भनौं भनेपछि एट एनी पोइन्ट पी मा हैन वेभ इक्वेसन के हुन्छ। अब यो पोइन्ट पी मा चाहिँ हैन, यो पोइन्ट पी को लागि चाहिँ यो वेभ इक्वेसन के हुन्छ भन्दाखेरि यसलाई हामी इक्वेसन 1 भनिराखौं। यो के हुन्छ भन्दाखेरि यो इक्वेसनलाई के लेख्न सकिन्छ भन्दाखेरि y इक्वल्स टु a sin ओमेगा t माइनस फाइ लेख्न सकिन्छ, जहाँ चाहिँ WHERE वेयर हाम्रो फाइ भने चाहिँ के भन्दाखेरि फाइलाई चाहिँ हामी के भन्छौं PHAS फेज DIFFERENC फेज डिफरेन्स भन्छौं। फाइलाई हामी के भन्छौं भन्दाखेरि फेज डिफरेन्स भन्छौं। र यिनीहरु फाइ भन्ने के पनि बुझिराख्ने भन्दाखेरि फाइ भनेको चाहिँ हामीले के थाहा छ भन्दाखेरि फाइ इक्वल्स टु के हुन्छ भन्दाखेरि 2 पाइ बाइ लेम्डा इन्टु एक्स हुन्छ। ठीक छ, फाइ को यो रिलेसन बुझिराख्ने, फाइ इक्वल्स टु 2 पाइ बाइ लेम्डा इन्टु एक्स। ठीक छ, यति हुन्छ यो रिलेसन बुझिराख्ने। त्यसपछि यो इक्वेसनलाई अब हामीले के लिन सक्यौं भन्दाखेरि यहाँनेरि y इक्वल्स टु a sin हो, a sin के हुने भन्दाखेरि ओमेगा t माइनस यो फाइ भनेको के रहेछ 2 पाइ बाइ लेम्डा x रहेछ। ठीक छ, यसलाई 2 पाइ बाइ लेम्डा x भन्न सक्यो। ओके, र यसैलाई हामीले के लेख्न सक्यौं भन्दाखेरि a sin ओमेगा टी माइनस के एक्स भन्न सक्यो, जहाँ चाहिँ के भन्दाखेरि के भनेको हैन के इक्वल्स टु 2 पाइ बाइ लेम्डा चाहिँ के हो भन्दाखेरि CONSTANT कन्स्ट्यान्ट भयो नि त भनेपछि हामीलाई 2 पाइ बाइ लेम्डालाई हामीले के भन्न सक्यौं भन्दाखेरि कन्स्ट्यान्ट लेख्न सक्यौं। र यसलाई के भन्ने भन्दाखेरि यसलाई प्रोग्रेसिभ वेभको इक्वेसन नम्बर 1 भन्ने भनेपछि यहाँ हाम्रो इक्वेसन 2 भइरहेछ, केही छैन हैन, यो चाहिँ हाम्रो एउटा प्रोग्रेसिभ वेभ भयो इक्वेसन 2। अब यही इक्वेसन अब फेरि पनि यही इक्वेसनबाट हैन यही इक्वेसनबाट हेरौं हैन, हाम्रो इक्वेसन के छ भन्दाखेरि यसलाई ल यसलाई 3 भनौं, यसलाई 2 भनौं न त। अनि फ्रम FROM फ्रम इक्वेसन 2 भनेको के हुन्छ y इक्वल्स टु a sin के छ भन्दाखेरि ओमेगा t माइनस यसलाई 2 पाइ बाइ लेम्डा एक्स भनिराखौं। ठीक छ, यति छ। यसलाई हामी के लिन सक्छौं भन्दाखेरि y इक्वल्स टु a sin ओमेगा भनेको के हो। अब यहाँ ओमेगा भनेको हामीलाई के थाहा छ भन्दाखेरि 2 पाइ बाइ क्यापिटल टी इन्टु स्मल टी माइनस 2 पाइ बाइ लेम्डा एक्स हुन्छ। किन भन्दाखेरि सिन्स ओमेगा इक्वल्स टु 2 पाइ बाइ क्यापिटल टी भनेर हामीलाई यो रिलेसन पनि हामीलाई थाहा छ। ठीक छ, यो रिलेसन पनि हामीले जानेका छौं भनी यहाँनेरि y इक्वल्स टु a sin यहाँ 2 पाइ कमन लिँदा 2 पाइ स्मल टी बाइ क्यापिटल टी माइनस x बाइ लेम्डा भयो। ठीक छ, यो पनि हाम्रो अर्को इक्वेसन नम्बर 4 वेभ इक्वेसन भयो, अर्को वेभ इक्वेसन। ठीक छ, यो पनि एउटा हाम्रो वेभ इक्वेसन भयो। र त्यसैगरी अब y इक्वल्स टु a sin ओमेगा t बाइ अब यो t भनेको के छ 1 बाइ t भनेको t इन्टु f फ्रिक्वेन्सी हो माइनस x बाइ लेम्डा। किन भन्दाखेरि हामीलाई के थाहा छ भन्दाखेरि फ्रिक्वेन्सी इक्वल्स टु 1 बाइ t हो भनेर पनि हामीलाई थाहा छ भनेपछि हामी यो पनि लेख्न सक्ने भयौं। र त्यसपछि फेरि y इक्वल्स टु a sin 2 पाइ अब फ्रिक्वेन्सीको हामीलाई अर्को नि के थाहा छ भन्दाखेरि रिलेसन, फ्रिक्वेन्सीमा अर्को नि रिलेसन छ। के रिलेसन छ भन्दाखेरि मैले यहाँ देखाएँ ल, फ्रिक्वेन्सीको अर्को रिलेसन भनेको v इक्वल्स टु f लेम्डा हो भनी ओर f इक्वल्स टु v बाइ लेम्डा लेख्न सकिने रहेछ। भने पछाडि f इक्वल्स टु v बाइ लेम्डा अर्को नि रिलेसन छ भने v बाइ लेम्डा t माइनस x बाइ
लेम्डा भयो किन भन्दाखेरि फ्रिक्वेन्सी इक्वल्स टु v बाइ लेम्डा यो रिलेसनले गर्दाखेरि अब यसलाई हामीले के लेख्न सक्यौं भन्दाखेरि यसैलाई हामीले हैन मैले यहाँ लेखेँ यसैलाई हामीले के लेख्न सक्यौं भन्दा y इक्वल्स टु a sin 2 pi बाइ लेम्डा b t माइनस x लेख्न सक्यो र यो इक्वेसन हाम्रो इक्वेसन नम्बर 5 र यतिवटा यो भयो हाम्रो प्रोग्रेसिभ वेभको इक्वेसन यहाँ थियो एउटा 1 हो इक्वेसन यो एउटा प्रोग्रेसिभ वेभको इक्वेसन भयो यो इक्वेसन 2 यो भयो अर्को इक्वेसन हैन र यो हाम्रो अर्को प्रोग्रेसिभ वेभको इक्वेसन ठीक छ एडिसन बुझ्यो अब हामी के हेरौं भन्दाखेरि यहाँनेरि यो वेभ के हुँदैछ भन्दाखेरि पोजिटिभ एक्स एक्सिसमा के हुँदैछ ट्राभल गरिरहेको छ फरवर्ड डाइरेक्सनमा मुभ भइरहेछ पोजिटिभ एक्स एक्सिसमा यो मुभ भइरहेछ यदि यो वेभ पोजिटिभ होइन नेगेटिभ एक्स एक्सिसमा ट्राभल गरेको भए के हुन्थ्यो भन्दाखेरि यहाँबाट हेरौँ ल के हुन्थ्यो भन्दाखेरि यो एउटा यो इक्वेसन लिउँ न त हैन के हुन्थ्यो भन्दाखेरि y इक्वल्स टु a sin के हुन्थ्यो ओमेगा t प्लस kx हुन्थ्यो ठीक छ यो हुन्थ्यो यदि if WAVE wave TRAVEL travel in negative XAXIS नेगेटिभ एक्स मा ट्राभल गरेको हुँदाखेरि हाम्रो के हुन्थ्यो भन्दाखेरि हाम्रो सबै के हुन्थ्यो भन्दाखेरि इक्वेसन यसरी लेख्नु थियो भनेको सबै माइनसको ठाउँमा हामी के लेख्थ्यौं भन्दाखेरि प्लस बनाएर लेख्थ्यौं भने हैन पोजिटिभ एक्स एक्सिसमा माइनस हुँदो रहेछ नेगेटिभ एक्स एक्सिसमा प्लस हुँदो रहेछ भने हामी के लेख्न सक्छौं भन्दाखेरि इन GENERAL जेनरलमा हामी के लेख्न सक्यौं भन्दाखेरि इन जेनरल प्रोग्रेसिभ वेभ इक्वेसनलाई हामी के लेख्न सक्यौं भन्दाखेरि y इक्वल्स टु a sin ओमेगा t प्लस माइनस kx भनेर हामीले लेख्न सक्यौं ठीक छ हैन एकचोटी नेगेटिभ एक्स एक्सिसमा प्लस हुँदो रहेछ पोजिटिभ एक्स एक्सिसमा माइनस हुँदो रहेछ भने हामीले जेनरलमा हामीले यसरी लेख्न सक्यौं र यो यति नै थियो हाम्रो प्रोग्रेसिभ वेभ इक्वेसन एक्जाममा आयो भने हामीले यति गर्नुपर्छ 4 मार्क्समा सोधिन्छ हैन र आजलाई यति नै भिडियो कस्तो लाग्यो भिडियो बारे केही सल्लाह सुझाव केही छ भने कमेन्ट बक्समा लेखिदिनु भिडियो मन पऱ्यो भने साथीहरुलाई शेयर गरिदिनु मेहनत गरेर भिडियो बनाएको हुन्छ हैन र पढ्नु आफ्नो हेल्थको ख्याल राख्नु ओके सी यु इन द नेक्स्ट भिडियो बाइ बाइ